लाइभ महत्त्वपूर्ण सार्वजनिक चासोका विषय संसदमा उठाउने त्यसमा छलफल बहस र निर्णय गर्ने गहन जिम्मेवारी हो सांसदहरूको तर उनीहरू यतिसम्म गैर जिम्मेवार छन् कि महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा पनि बैठकमा निरन्तर गयल हुन्छन् आगामी वर्षका लागि प्रस्तुत बजेटमाथि विगत चार दिनदेखि छलफल भइरहँदा सदनका अधिकांश कुर्सी खाली छन् सांसदहरू बैठकमा त पुग्छन् तर हाजिर गर्न मात्रै गजब त के भने अर्थमन्त्रीले जवाब दिँदा बजेटमाथि चर्को स्वरमा टिप्पणी गर्ने सांसदहरू नै अनुपस्थित देखिएका छन् हाजिर गरेर बैठक भत्ता र यातायात खर्च बापत दुई हजार रुपियाँ पाकेपछि सांसदहरू बैठकमा बस्न जरुरी ठान्दैनन् न त उनीहरू यसमा कुनै ग्लानी नै अनुभूति गर्छन् विगतमा गणपूरक सङ्ख्या नपुगेर बैठकै स्थगित गर्नु परेका उदाहरण पनि छन् न्यूज आवर में आज हमी हाजिर कस्ने का तस्वीर प्रस्तुत करने सर्वोच्च अदालत में सेवाग्राही खाई को, हंडर र काठमंडो का मेयर बालेन्द्र शाह ने सामना बंसरे डांडावासी को, को आक्रोश का प्रसंग हेडलाइन्स अर्थमन्त्री शर्माद्वारा बजेटको प्रतिरक्षा कार्यान्वयन हुने कार्यक्रम ल्याएको दावी चुनाव र तलब वृद्धिले आकार बढेको स्पष्टोक्ति हाजिर गरेर बैठकमा नबस्ने सांसदहरूको प्रवृत्ति बहसमा पनि देखियो अरुचि बजेटमाथिको छलफलमा शीर्ष नेताहरू नै अनुपस्थित काठमाडौँका मेयर दलबल सहित फेरि पुगे ल्यान्डफिल साइट स्थानीय आक्रोशित भन्छन् पहिले पुराना सहमति कार्यान्वयन गर उस युक्रेन युद्धको एक सय दिन पुरा दुई सय बालबालिका सहित चार हजार एक तिस जनाको मृत्यु लाख युक्रेनीले देश छाडे केही ठुला सहर बने खण्ड र उन्नाइस वर्ष मुनिको आइसिसी महिला टी ट्वेन्टी विश्वकपको एसियाली छनौटमा नेपालको विजय सुरुवात कतार उनासी रनले पराजित भोलि युएसँग प्रतिस्पर्धा आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा चार दिन सैद्धान्तिक छलफल भयो तर कुनै दिन पनि बैठक कक्ष भरिएन यति महत्त्वपूर्ण विषयमाथिको छलफललाई सांसदहरूले गम्भीरतापूर्वक लिँदै लिएनन् उनीहरू बैठकमा जाँदै नगएका होइनन् गए तर बसेनन् अर्थात् हाजिर गरेर टाप कसे आफ्नो पालोमा चर्का कुरा गरेका अधिकांश सांसद अर्थमन्त्रीले जवाफ दिने बेला बैठक हलमा देखिएन यसले उनीहरू बैठक भत्ता र यातायात खर्च बापत दुई हजार रुपियाँ लिनका लागि मात्र संसद भवन गएका भन्नेहरूलाई अर्थमन्त्री जनार्दन शर्माले जेठ पन्ध्र गते बजेट प्रस्तुत गर्दा बैठक कक्ष भरिएको थियो सांसदहरू बजेट भाषण सुरु हुनु पहिले नै कुर्सीमा बसिसकेका थिए बजेटको सैद्धान्तिक पक्षमाथि जेठ सत्रदेखि लगातार चार दिन छलफल भयो यसपालि सरकार पक्षकै कतिपय सांसदले बजेटको खुलेरै विरोध गरे समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा असी दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो अघिल्लो गौड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट -कुन हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन प्रमुख सा को प्रतिपक्षी दल एमालेका सांसद विभाजित जस्तो देखिए पार्टीका अधिकांश सांसदले बजेटको विरोध गर्दा एमालेका केही सांसदले भने बजेटलाई अघिल्लो सरकारले ल्याएको बजेटको कपी पेस नै भने यो पहिला प्रतिपक्षीहरूले हाम्रो सरकार भएको के बेला केपी ओलीले सपना बाँड्छ सपना बाँड्छ भनेर एकदम धेरै आलोचना गर्नुहुन्थ्यो साथीहरूले अहिले अहिलेको यो बजेट वक्तव्य ओली सरकारको बेलाको बजेट वक्तव्यको कपी पेस्ट छ छलफलमा सत्तारूढ र प्रतिपक्षी दलका जम्मा एक सय सत्ताइस सांसदले भाग लिए जबकि प्रतिनिधि सभामा अहिले दुई सय अडसट्ठी सांसद छन् छलफलमा सांसदहरूको रुचि नै देखिएन उनीहरू संसद भवन जाँदै नगएका भने होइनन् संसद सचिवालयको रेकर्ड अनुसार जेठ सत्र गते दुई सय सत्ताइस अठार गते दुई सय बाह्र उन्नाइस गते दुई सय पन्ध्र सांसदले हाजिर गरेको देखिन्छ तर हाजिर अनुसार सांसदहरूको सङ्ख्या बैठक कक्षमा कुनै दिन पनि देखिँदैन सांसदहरू हाजिर गरेर टाप कसे संसद सचिवालयले सांसदहरूलाई बैठक बसेको दिन बैठक भत्ता बापत जनै एक हजार र यातायात खर्च बापत एक हजार रुपियाँ दिन्छ अधिकांश सांसद भत्ता लिने भूमिकामै सीमित देखिएका छन् बजेट माथिको छलफललाई उनीहरूले महत्व नै दिएनन् शुक्रबार अर्थमन्त्री शर्माले जवाफ दिने तालिका थियो बैठक बिहान एघार बजे सुरु भए पनि सांसदहरू अपराह तीन बजेसम्म पनि हाजिर गर्ने प्रयोजनका लागि संसद भवन गइरहेका थिए अर्थमन्त्री शर्माले जवाफ दिइरहँदा बैठक कक्षका अधिकांश कुर्सी खाली थिए आफ्नो पालोमा बजेटको चर्को विरोध गरेका एमाले सांसदहरू नै बेला हाजिर गरेर हिँडिसकेका थिए अर्थमन्त्री शर्मासँग सुरुबार पैँतिस सांसदले मात्र प्रतिप्रश्न गरे एमाले सांसदहरूले छलफलका क्रममा चुनावी सरकारलाई वर्षभरिका लागि बजेट ल्याउने अधिकार नरहेको भनेर विरोध गरेकोमा अर्थमन्त्री शर्माले उनीहरूसँग पाँच महिनाका लागि मात्र बजेट ल्याउने व्यवस्था कहाँ छ भनेर उल्टै प्रश्न गरे मैले संविधानमा यति महिनाको मात्रै बनाउने बजेट भन्ने त देखिनँ पाँच महिनाको मात्रै बजेट बनाउनु पर्छ भन्ने व्यवस्था संविधानमा रहेनछ हरेक सरकारले जस्तो सुकै अवस्थामा पनि वार्षिक बजेट नै प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेछ त्यही व्यवस्था नै यहाँ अहिले के अरे प्रस्तुत गरेको बजेट पनि त्यही हो मानिस सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु पाँच महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो सात महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो त्यो संवैधानिक व्यवस्था नीति तथा कार्यक्रममाथि संसदमा तीन घण्टा लामो भाषण गरेर सत्तारूढ दलका सांसदको आलोचनाको तारो भनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथि पनि बोल्न आवश्यक नै ठानेनन् हुन त उनी बैठकमा बस्ने भन्दा हाजिर गरेर हिँड्ने सूचीमै पर्छन् अरू पार्टीका शीर्ष नेता पनि ओलीभन्दा अलग रहन सकेनन् बैठकमा भत्ता लिने प्रयोजनका लागि मात्र गए जस्तो देखियो बजेट माथिको छलफलमा बैठक कक्षमा खाली कुर्सी देखिनुले एकातिर सांसदहरूको काम र प्राथमिकता के भन्ने प्रश्न त उब्जिएको छ नै अर्कातिर उनीहरूमा अनुशासन नै नभएको सन्देश पनि गएको छ अङ्गराज न्यौ पनि ग्यालेक्सी फोके काठमाडौँ प्रतिनिधि सभाको बैठकमा आज मूल्य वृद्धि विरुद्ध दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल र बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्रीले जवाब दिने कार्यसूची थियो तर यति महत्त्वपूर्ण कार्यसूचीको बैठकमा सांसदहरूको उपस्थिति निराशाजनक देखियो संसद बैठक कक्ष प्राय खाली देखिँदा संसद भवन बाहिर भने सांसदहरूको ओहोर दोहोर चलिरह्यो बैठकमा नदेखिएका सांसद हाजिरी खातामा भने पुरापुर देखिएका छन् यति बेला साढे बाह्र बज्यो प्रतिनिधि सभामा अहिले मूल्यवृद्धि विरुद्ध सांसदहरूले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि घनीभूत रूपमा छलफल भइरहेको छ तर यति महत्त्वपूर्ण र संवेदनशील विषयमा छलफल गर्न सांसदहरूले महत्त्वका साथ संसद हलभित्र जसरी उपस्थिति जनाउनु पर्ने थियो त्यो उपस्थिति भने देखिएको छैन सांसदहरू अहिले पनि आउने क्रम जारी छ बैठक सकिने लाग्यो भर्खर आउनुभयो होइन थियो त अर्को मिटिङ छ क्या डिएनएफको डिएनएफ राष्ट्रिय दलितको पनि हाम्रो समितिको बैठक छ एउटा समितिको त्यो सकेर आइहाल्छौँ एकैछिनमा हो यति महत्त्वपूर्ण विषयहरू बजेटमा प्रि बजेटदेखि हामी हेरिरहेका छौँ खाली छ कि संसद भवनभित्र एकदम लाजमर्दो विषय भयो नबस्ने मात्र होइन म त नबस्ने कुरा एउटा त्योभन्दा पनि यस्तो खालको छलफलमा भागेन लिने मैले धेरै लामो समय चाहिँ संसद याद गरिरहेको छु जनजीविकासँग जोडेको यस्तो खालको विषयहरू आउँछ भने शीर त्यो शीर्ष भनेको नेताहरू कहिले पनि भाग लिनुहुन्न यो चाहिँ अरूलाई छोडिदिएको हुन्छ होइन मैले यस्तो थुप्रै सङ्कल्प सार्वजनिक महत्त्वको प्रस्तावहरूमा अथवा अब हेर्नु होला पर्सि बजेटको मन्त्रालयको छलफलमा अनि त्यो देख्दा देख्दै बानी पर्दा पर्दै अरू पछाडि सिक्ने हो उसलाई पनि के लाग्छ होला भने ठुलो हामीले पनि नगर्ने भन्ने लाग्छ अब अर्थमन्त्रीले के बेलामा जवाफ दिनु होला यहाँले पनि धेरै प्रश्न गर्नु भएको छ यहाँ बस्नुहुन्छ कि जानुहुन्छ म आउँछु अहिले सिङ्गो गएर आउँछु अर्थमन्त्रीको जवाब त सुन्नै पर्ने छ अर्थमन्त्रीले ए अर्थमन्त्रीको जवाब सुन्नै दुई बज्यो सार्वजनिक महत्वको प्रस्ताव माथिको छलफल सकिन लाग्यो तर पनि सांसदहरू आइरहेका छन् यस्तै छ म अमेरिका गएको थिएँ पार्लियामेन्ट चलिरहेको थियो चल्दा जम्मा बोल्ने मान्छे बाहेक अर्को कोही पनि थिएन सभामुख द्यासमा थिए बोल्ने मान्छे थिए तपाईँ बेलायत जुनसुकै पार्लियामेन्टमा पनि त्यस्तो देखिन्छ अहिले पाउने तिन भयो संसद सचिवालयको सुविधा शाखाबाट हामीले लिएको जुन सांसदको हाजिरी अनुसार अहिलेसम्म एक सय सतासी सांसदले हाजिरी गरिसकेका छन् तर यहाँले दृश्यमा देख्न सक्नुहुन्छ अहिले पनि सांसदहरू आउने क्रम चलिरहेको छ मान्यजीहरू हुनुहुन्छ भित्र छ पर्याप्त सङ्ख्या छ कानुनले जति मागिरहेको छ कोरोप त्यति पर्याप्त पनि छ फेरि यसो प्रतिविधि पनि छ अरू काममा पनि लाग्नुहुन्छ फेरि हेरिरहेको हुन्छ अनि फेरि यहाँ चाहिँ आवश्यक पर्दा आइ पनि राख्नु भएको छ सुन्ने मान्यजीहरू हुनुहुन्छ पास गर्दा अवस्था फेरि अरू त अरू पूर्व सभामुख कृष्णबहादुर महराले समेत संसद बैठकलाई प्राथमिकता दिएको पाइएन तिन बजे बल्ल तल्ल संसद त आए एकैछिन बसे हाजिर गरे र फर्किए के सत्ता पक्ष के प्रतिपक्ष सांसदहरू आउने आफ्नो समयमा आफ्ना कुरा राख्ने अनि फर्कने संसद बैठकको पछिल्ला केही दिनको दृश्य यही हो जसलाई लिएर केही सांसदहरूले चिन्ता त व्यक्त गरेका छन् तर यसलाई सुधार्नेतर्फ उनीहरूले नै खासै लभिङ गरेको पाइएको छैन यसरी संसदप्रति उपेक्षा गरिनु राम्रो होइन उपेक्षा गर्दै गयो भने यसले धेरै नराम्रा परिणामहरू ल्याउँछ हाम्रो निगरानीपछि केही सांसदहरू फर्केर आउँछु भनेका थिए र फर्किए पनि संसद बैठक बसेको दिनको बैठक बापत सांसदहरूले संसद सचिवालयबाट भत्ता बुझ्छन् तर संसद हलमा भने उनीहरू देखिँदैनन् आउँछन् जति बेला मन लाग्यो फेरि फर्कन्छन् सांसदहरूले भन्नका लागि र दिनका लागि जे जे तर्क दिए पनि उनीहरू संसद र संसदमा हुने छलफललाई लिएर कति पनि संवेदनशील छैनन् भन्ने पछिल्ला यी दृश्यले छर्लङ्ग पारेको छ क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ संसदमा हुने जुनसुकै छलफल र प्रक्रियामा सहभागी हुनु सांसदहरूको जिम्मेवारी हो तर त्यस्ता छलफल र प्रक्रियामा सांसदहरूको उपस्थिति पातलो देखिन्छ यसले कस्तो असर पार्छ भनेर हामीले संविधानविद भीमार्जुन आचार्यलाई सोधेका छौँ र त्यो संसदले चाहिँ तिनवटा मुख्य काम गर्नुपर्छ भन्ने मान्यता राखिया हुन्छ एउटा काम भनेको उसको चाहिँ कानुन निर्माणको काम हो ल मेकिङ काम उसले गर्छ त्यो त्यो कामलाई उसले अरूलाई हस्तान्तरण गर्न पाउँदैन आफै नै उसले गर्छ दोस्रो महत्त्वपूर्ण उसको काम भनेको ओभरसाइड काम भन्छ त्यो भनेको राज्यका अरू संवैधानिक निकायहरूलाई चाहिँ कानुन संविधान जनताप्रति संसदप्रति जवाबदेही बनाउने निरङ्कुश नदिने सरकारलाई दोस्रो काम र तेस्रो अत्यन्त महत्त्वपूर्ण काम भनेको बजेट हो यसको पछाडि कन्सेप्ट भनेको नागरिकसँग कर लिनुपर्ने भएको कारणले गर्दा त्यो कर चाहिँ केवल कानुन बमोजिम मात्रै उठाउन पाइन्छ त्योभन्दा बढी बाहिर गएर उठाउन पाइँदैन भन्ने एउटा एउटा अर्थ त्यो रहन्छ दोस्रो चाहिँ अब मुलुकको समग्र अर्थनीति त्यो अर्थमा नै डिपेन्ड गर्ने भएको कारणले गर्दाखेरि बजेटको महत्त्वपूर्ण हुन्छ अब यो तिनवटा फङ्सनलाई आधुनिक समयमा संसदको सबैभन्दा महत्त्वपूर्ण फङ्सन कोर फङ्सन भन्छ अघि मैले भने जस्तो कानुन बनाउने ओभरसाइड काम गर्ने र बजेटको काम गर्ने हो प्रत्येक डिबेटहरू प्रत्येक सलफल मिनिङफुल हुनुपर्छ त्यसमा पनि अझ बजेट भनेको त मैले भनिहालेँ संसदको कोर फङ्सन भएको कारणले गर्दा यसको छलफलहरू खालि काम चलाउ ढङ्गले कर्मकाण्ड पुरा गरे ढङ्गले हुनु चाहिँ राम्रो मानिँदैन तर हामी कहाँ के देख्यो भने यो कुनै पनि पक्षले आफ्नो जिम्मेवारी चाहिँ बोध गरेको देखेन दलहरूले पनि गरेको देखेन सांसदले पनि गरेको देखेन सभामुखले पनि गरेको देखेन अब यही हो भने त यो संसद नै किन चाहियो भन्नु त्यति महँगो एउटा पैसा खर्च गरेर त्यति ठुलो समय हामीले खर्च गरेर चुनाव गर्नुको पछाडि कारण के हो त भन्दा यी संस्थाहरूले साँच्चै नै कानुन र संविधान बमोजिम काम गरून् यिनको औचित्य त्यहाँ पुष्टि होस् त्यहाँ जाने प्रतिनिधिहरूबाट सार्थक रहोस् भन्ने कुराहरू हो तर कुनै पनि कुराको हेक्का नराख्नु भन्ने कुरा चाहिँ दुःखद हो यस्तो गर्ने अधिकार चाहिँ संसद सांसद सभामुख र उसको सम्बन्धित दल कसैलाई पनि हुँदैन जतिसुकै राजनीतिक परिवर्तनका कुरा गरे पनि मूल चरित्र सुध्रिएन भने त्यसको कुनै अर्थ हुन्न संसदीय अभ्यासको दशकौँ लामो कालखण्डमा हामीले देख्दै दे र भोग्दै दे आएको प्रवृत्ति अहिलेसम्म उस्तै छ भत्ताका लागि संसदमा हाजिर गर्ने अनि लुसुक्क टाप कोस्ने सांसदहरूको सङ्ख्या ठुलो छ बैठक चलेका बेला लापोता हुने अनि अधिवेशन सकिएपछि बोल्नै पाइएन भन्दै बुर्कुसी मार्ने सांसद पनि हामीले देख्दै दे आएका छौँ राष्ट्रिय सभाले यौन अपराध विरुद्ध उजुरी हद म्याद सम्बन्धी व्यवस्था पुनरावलोकन सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत गरी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ नेपाली कङ्ग्रेसका सांसद कमला पन्तले पेश गरेको प्रस्ताव राष्ट्रिय सभाको आज बसेको बैठकले सर्वसम्मतिले स्वीकृत गरी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो प्रस्तावमाथिको छलफलमा भाग लिएका सांसदहरूले यौन अपराध विरुद्ध उजुरी हद म्याद हटाउनु पर्ने माग गरेका थिए छलफलमा उठेका प्रश्नको जवाब दिँदै कानुन मन्त्री गोविन्द बन्दीले म्याद हटाउने सम्बन्धी कानुन संशोधन गर्ने तयारी गरिरहेको जानकारी दिए प्रमुख प्रतिपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थमा भएको वृद्धि अस्वाभाविक भएकोले छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ एमाले आज प्रतिनिधि सभाको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्दै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले बजारमा थेगी नसक्नु गरी महँगी बढेकाले संसदीय छानबिन समिति गठनको माग गरेको हो नेपाल आयल निगमले गैराती डिजल र पेट्रोल प्रति लिटर दस रुपियाँ घटाए पनि त्यो अपुग भएको बताए प्रमुख सचेतक विशाल भट्टराईले प्रस्ताव पेश गर्दै पेट्रोलियम पदार्थमा लगाइएका कर घटाएर लगा भए पनि मूल्यवृद्धि नियन्त्रण गर्ने गर्न सरकारको ध्यानकर्षण गराए प्रस्तावमा दुई घण्टा लामो छलफल भए पनि बैठकले संसदीय छानबिन समिति भने गठन गरेन निर्वाचन आयोगले जिल्ला समन्वय समितिको चुनाव नसकिएसम्म आफ्नो कार्यक्षेत्र नछाड्न सबै स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गरेको छ आयोगले आज प्रेस विज्ञप्ति जारी निर्वाचन कानुन मा समय गरी निर्वाचन कार्यक्रम सुरु भइसकेपछि कानूनमा उल्लेखित समयभित्र समयभित्र सम्पन्न गरिसक्नुपर्ने भएकाले कार्यक्षेत्र नछोड्न जनप्रतिनिधिलाई आग्रह गरेको हो आयोगले निर्वाचन प्रभावित गर्ने गरी स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिलाई लक्षित गरेर प्रशिक्षण गोष्ठी सेमिनार लगायतका कार्यक्रम नगर्न सरकार र रा, राजनैतिक दलको ध्यानकर्षण गराएको छ नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टीको नवौं महाधिवेशनको मिति घोषणा गरेको छ पार्टीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी असोज एकदेखि आठ गतेसम्म महाधिवेशन गर्ने जानकारी दिएको छ जेठ बाह्र गतेदेखि सत्र गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तय गरेको नेताहरूले बताएका छन् पार्टीका महासचिव चन्दले पार्टी विभाजन गरेर नयाँ पार्टी गठन गरेका धर्मेन्द्र वास्तोला हेमन्त प्रकाश ओलीलाई सच्य र पार्टीमा फर्किन आग्रह गरे केन्द्रीय समिति बैठक भने वास्तोला र ओलीमाथि रूढीवादी जडसूत्रवादी र बुर्जुवा अराजकतावादीको आरोप लगाएको छ सन्तले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी एकताको चाहना भए सुध्रिन भनेका छन् भन्सार एजेन्टको लागि एक महिना अघि भएको परीक्षाको छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ परीक्षामा एक सय बिसजना निजामती कर्मचारीलाई पास गराइएको भनी उजुरी परेको हो निजामती सेवा ऐन अनुसार सरकारी कर्मचारी भन्सार एजेन्टको परीक्षामा सहभागी हुनै पाउँदैनन् अख्तियारमा दर्ता भएको उजुरीमा छानबिन गरी सरकारी कर्मचारीलाई पास हुनेको सूचीबाट हटाउन र अन्य कारवाही गर्न माग गरिएको छ छ सय साठीजना भन्सार एजेन्टको लागि वैशाख सत्र गते लिखित परीक्षा भएकामा असार पाँच गतेदेखि तेह्र गतेसम्म अन्तर्वार्ताको समय तोकिएको छ नतिजा सच्चाएर मात्र अन्तर्वार्ता लिन माग गरी लोकसेवा आयोगमा पनि निवेदन दर्ता भएको छ सर्वोच्च अदालतमा न्याय फर्सेवटको ढिलाइको कारण सेवाग्राहीले दिनहुँ हन्डर खाइरहेका छन् पेसी पर्खेर वर्षौँ बिताएका सेवाग्राहीका दुःख शब्दमा व्यक्त गर्न विस्तृत निमेश सर्वोच्च अदालतमा करिब तिस हजार मुद्दा विचाराधीन छन् ती मध्ये करिब पाँच हजार मुद्दा पाँच वर्ष पुराना हुन् तोकेको दिनमा मुद्दा पेशीमा नचढ्दा सेवाग्राही निराश हुने गरेको विषय सर्वोच्चका लागि कुनै नयाँ घटना होइन सेवाग्राहीले न्यायको आस मारिरहेका छैनन् उनीहरूले अदालतको ढोका ढकढकाइरहेकै छन् तर सर्वोच्चको झन्डै आधा न्यायाधीश भने काम कुरो एकातिर ठिमीतिर भने चाहिँ रमाइरहेका छन् आफूलाई अन्याय भएको महसुस भएपछि न्यायका लागि अदालतको ढोका ढकढक्याउन पुगिन्छ न्याय माग्न ढोकामा आएका सेवाग्राहीलाई जतिसक्दो चाँडो न्याय दिलाउनु अदालतको दायित्व हो कानुनका जानकारहरू ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह भएको बताउँछन् तर सर्वोच्चमा भने पाँच वर्ष नागेका मुद्दा नै करिब पाँच हजार छन् न्याय निरूपणको काममा सर्वोच्चले कुन हदसम्म ढिलासुस्ती गरिरहेको छ भन्ने यसबाट प्रश्न हुन्छ सर्वोच्चको ढिलासुस्तीले पीडित पक्षलाई न्याय प्राप्ति थप महँगो समेत पर्न गएको छ दस किता थियो जम्मा अब सबै अब यही जग्गा खिचौला यहाँ हजुरको के अरे चलिरहेछ एउटा जिल्लामा फेरि जग्गाको मेचिया छ त्यो पनि चलिरहेछ अब त उहाँको हातमा छ मेरो हातमा छ अब श्रीमानले जे गर्छ त्यही हुन्छ अब दुई तिनवटा वकिल छ वारिस छ सबैको पैसा तिर्नुपर्छ अब चा, बि चालिस हजारको दरले वकिलले लिन्छ एउटा वकिलले म पनि दुई तिन वकिल राखेको फेरि दुईजना वारिस छ सबैको पैसा तिर्नै पर्छ के गर्ने पेसा चाहिँ म गृहस्थिसानै हुँ अब यहाँनिर पेसी हुन्छ पेसीमा राखिदिनु हुन्छ पेसीमा पालो आएन भन्ने हो त्यस्तो चाहिँ टेन्सन भएर अलिक गाह्रो छ दुःख कष्ट त अब त्यस्तै हो अब अब वकिललाई जिम्मा लाएको छ होइन उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्नु परिहाल्यो अब हामी त जान्दैनौँ यस मामलामा के हो कसो हो भनेर अब जस्तो पेसीमा राखेको हुन्छ आठ नौ नम्बरमा छ पालो आउँछ भन्नुहुन्छ आयो पालो आउँदैन अनि फेरि घर फर्केर गयो फेरि अर्कोचोटि आउनुपर्ने त्यो आउँदैन त्यो चाहिँ के हो उहाँहरूले अब नै जान्नु होला यहाँ अब के छ नियम यो सर्वोच्च अदालतको नियम के छ एक्काइस न्यायाधीशको दरबन्दी रहेको सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा साढे तीन महिनादेखि निलम्बनमा छन् जेठ लागेपछि मिरा खड्का र तेजबहादुर केसीले उमेर हदका कारण अवकाश पाए अठार न्यायाधीश बहाल रहेको सर्वोच्चमा शुक्रबार एघारजना मात्र उपस्थित भए उनीहरूका लागि तीन सय छवटा मुद्दाको पेशी तोकिएकोमा दुई सय बीस मुद्दा प्रक्रियामा समेत अघि बढेनन् न्याय सम्पादन ढिला हुँदा सेवाग्राहीले दुःख पाइरहेको अदालत प्रशासनलाई जानकारी नभएको होइन जानकारी भएर पनि अदालत लाचार बनिरहेको छ एउटा इजलासले कति काम गर्न सक्छ दिनमा भन्ने कुराहरूको अध्ययन र त्यसको आधारमा हामीलाई चाहिँ एउटा निष्कर्ष भएदेखि त्यसका आधारमा पेसी व्यवस्थापन गर्न सके सजिलो हुन्थ्यो तथापि हाम्रो मुद्दाको अत्याधिक चापले गर्दा र सबै पक्षहरूलाई सबै सेवाग्राहीलाई सकेसम्म छिटो भइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्दाखेरि मुद्दा व्यवस्थापनमा थोरै चुनौती थपिएको चाहिँ हामीले महसुस गरेका छौँ मलाई पनि लाग्छ यसमा जुन दिन त तो, मुद्दा तोकिएको छ त्यही दिन सुनवाई हुने पद्धति विकास गर्न सकियो भनेदेखि हामीले यो एउटा उपाय यसलाई चाहिँ एउटा सार्थक दिन सार्थकता प्रदान गर्न सक्छौँ कोभिडका कारण करिब साढे डेढ वर्ष न्याय सम्पादनको काम प्रभावित भयो प्रधान न्यायाधीश राणा विरुद्ध न्यायाधीशहरूको इजलास बहिष्कार र कानुन व्यवसायीको आन्दोलनले गत कात्तिकदेखि माघसम्म काम हुन सकेन अहिले आलो पालो गरेर कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितका न्यायाधीशहरू अनेक नाममा भ्रमणमा व्यस्त छन् अदालतमा मुद्दाको चाप बढिरहे पनि न्यायाधीशहरू पालो मिलाउँदै घुम्न हिँड्ने प्रवृत्तिले न्याय सम्पादन कतै न्यायाधीशहरूको प्राथमिकतामा नपरेको त होइन भन्ने प्रश्न उब्जिएको छ क्यामेरामा सबिन महर्जन र रिकेश सिंहका साथ वासु खड्का ग्यालेक्सी फोके काठमाडौँ सर्वोच्च अदालतमा अहिले एक न्यायाधीशको भागमा साढे सोह्र सय मुद्दा छन् तर एकजनाले दिनमा औसतमा दुईभन्दा बढी मुद्दा किनारा लगाउँदैनन् मुद्दाको चाङ छाडेर न्यायाधीशहरू घुमघाममा रमाइरहेका छन् न्याय सम्पादनलाई छिटो छरिटो बनाउन के गर्नु पर्ला यो प्रश्न हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तेलाई सोधेका छौँ अदालत प्रशासनले मेहनत गरेर एउटा खालका मुद्दा एउटा कम्ची कम होइन न्यायाधीश त उनीहरूले छान्न पाएनन् गोला हाल्ने भयो एउटा कल्ची बनाउन सकिन्छ नि अंश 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 लेनदेन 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 रि रिट पनि एउटै प्रकृतिको रिट गर्न सकिन्छ त्यो प्रशासनले यो गर्नु पऱ्यो अनि अब के गर्नु त्यसपछि आउँछ बेन्चको बेन्चले के गर्नु पऱ्यो न्यायले एउटा मिडियाबाट मलाई लखेटिन्छु कि अनपपुलर हुन्छु कि भन्ने त्यो भए त्याग्नु पऱ्यो त्याग्नै पऱ्यो र अलिकति यदि क्षमता वृद्धि पनि गर्नुपर्छ भने गर्नु पनि पऱ्यो नजिर पढ्ने पढ्ने पहिले तयारी गर्ने विषयको नि तयारी पनि गर्नु पऱ्यो यदि छैन भने किनभने मैले यो किन भने भन्दा वकिलहरूले भने नि केही न्यायाधीशहरूलाई न्याय परीक्षामा राखेर तालिम दिनुपर्छ भने नि भन्दा सायद त्यो क्षमताको अभाव छ भने होला नि त्यो त बाह्रले भनेको कुरा मैले तपाईँलाई भनेँ न्यायाधीशहरूले त्यो गर्नुपर्छ हिनता बोध नि ज्ञान भन्ने कुरा प्राप्त गर्नको लागि हिनता बोध नि गर्नु हुन्न र म सब सबै कुराको म ज्ञानी छु सर्वज्ञाता छु भन्ने सोच्नु हुँदैन यो बेन्चले यो गर्नु पऱ्यो होइन र अलिकति सेवाग्राहीलाई म बढी समय दिन्छु दुई तिन घन्टा बढी बसेर केही बिग्रिँदैन भन्ने नि सेवा अभाव हुनु पऱ्यो रह्यो वकिलमा र वकिलमा धेरै कुरो निर्भर गर्छ वकिलले पनि बेन्चलाई हरसम्भव बाह्रले पनि मद्दत गर्नुपऱ्यो सेवाग्राही नछुटाउँ सेवाग्राहीहरू पनि अलिकति खुकुलो हुनु पऱ्यो र अर्को कुरो फेरि सक्नेले यति धेरै वकिल राखिदिन्छन् कि अर्को नसक्नेले त राख्न सक्दैन वकिल अनि त्यो अलि हुने खानेको लेख कोही मुद्दाले नै समय खाइदिन्छ त्यो निमुखा र गरिबहरूको मुद्दाले पालै पाउँदैन त्यो पनि भइरहेछ यथार्थ हो त्यो त्यस कारणले मेरो कारणले अर्को कमजोर पक्षलाई हानि नहोस् नोक्सान नहोस् भन्ने कुरो नि त्यो भाव राखिदिनु भएन चारै पक्षको सामूहिक प्रयास भयो भने केही होला न्यायका लागि अन्तिम आशा गरिने निकाय सर्वोच्च अदालत हो तर नेपालको सर्वोच्च अदालतमा मुद्दाको चाङ हेर्ने हो भने अत्यास लाग्छ वर्षौँदेखि पेसी कुरेर बसिरहेका सेवाग्राहीको सङ्ख्या ठुलो छ एक त सीमित न्यायाधीश त्यसमाथि उनीहरूको प्राथमिकता देख्दा अवस्था त्यति सुखद छैन न्याय सम्पादनभन्दा बढी प्रशासनिक काम र घुमघाममा व्यस्त न्यायाधीशबारे कठोर प्रश्न गर्ने बेला आएको छ अब केही न्युज संक्षेपमा बारम्बार ब्यालिस्टिक क्षेपयास्त्र प्रहार गरिरहेको उत्तर कोरिया अस्थायी रूपमा संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय निशस्त्रीकरण मञ्चको नेतृत्वमा पुगेको छ मञ्चमा रहेका सदस्यहरूले आलो पालो नेतृत्व गर्ने प्रक्रिया अन्तर्गत उत्तर कोरियाले अध्यक्षता गर्ने अवसर पाएको हो उत्तर कोरिया, को। कोरिया नेतृत्वमा पुगेपछि मञ्चको प्रभावकारिताबारे टिप्पणी सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् यस्तै उपस्थित केही गैर सरकारी संस्थाका प्रतिनिधिले कुटनीतिक विरोध जनाउँदै दे अन्य देशलाई बैठक कक्षबाट बाहिर निस्कन आग्रह गरेका थिए उत्तर कोरियाले यो वर्ष मात्रै सोह्र क्षेप्यास्त्र प्रक्षेपण गरिसकेको छ तालिबानका विदेश मन्त्री अमिर खान मुत्ताकी भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले कूटनीतिक सम्बन्ध व्यापार र मानवीय सहायता बारे छलफल गरेका छन् भारतीय विदेश मन्त्रालयका सहसचिव जेपी सिंहको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले विदेश मन्त्री मुत्ताकीसँग राजधानी काबुलमा भेटवार्ता गरेको हो अफगानिस्तानमा तालिबान सरकार बनेपछि भारतीय प्रतिनिधि मण्डलको यो पहिलो भ्रमण हो भारतीय अधिकारीहरूसँगको भेटमा विदेश मन्त्री मुत्ताकी भारत

विजय सुरुवात गरेको छ आफ्नो पहिलो खेलमा नेपालले कतारलाई उनासी रनको फराकिलो अन्तरले हराएको हो नेपालले दिएको एक सय अठार रनको लक्ष्य पछ्याउने क्रममा कतार पन्ध्र ओभर चार बलमा अडतिस रनमा समेटियो यसअघि मलेसियाको वाङ्गी स्थित युकेएम ओभल क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको नेपालले तिन विकेट गुमाएर एक रनको मध्यम योगफल तयार पारेको थियो आजै भएको अर्को खेलमा थाइल्यान्डले आयोजक मलेसियालाई पचासी रनले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको छ प्रतियोगिता अन्तर्गत नेपालले भोलि युएसँग खेल्नेछ छ टोली शा सहभागी एसियाली छनौटमा शीर्ष टोलीले विश्वकपमा स्थान बनाउने छ झापा फुटबल क्लब सी डिभिजन च्याम्पियन बन्न सफल हुँदा फ्लानिङ वाइज युनाइटेड दोस्रो हुँदै बी डिभिजनमा उक्लिएको छ आज सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा स्वयम्बु क्लबलाई चार दुई गोल अन्तरले पराजित गर्दै झापा च्याम्पियन बनेको हो झापा एक खेल अगाडि नै बी बिडिभिजनमा बढुवा भएको थियो झापाको जितमा विशाल खवासले दुई तथा मनिष लिम्बू र रा पूजन राईले एक एक गोल गरे स्वयम्बुको लागि रोशन छेत्री र पालसाङ लामाले एक गोल एक एक गोल फर्काए झापाले लिगमा तेह्र खेलबाट चौतिस अङ्क जोड्यो बी बिडिभिजनमा उक्लन जित्नै पर्ने खेलमा प्लानिङ बोइजले रेलिगेसनमा परेको ओसिस क्लबलाई पाँच शून्यको फराकिलो अन्तरले हरायो उसलाई आरसीले ब... उसलाई आरसी बत्तिस फुटबल एकाडेमी स्पोर्ट्स एकाडेमीसँग गोलरहित बराबरीमा रोकिएको फाइदा भयो प्लानिङ बोइजको जितमा फागुराम थारूले ह्याट्रिक गर्दा अर्जुन कुमार राणा र ओम प्रकाश चौधरीले एक एक गोल गरे च्याम्पियन झापाले दस लाख दोस्रो भएको प्लानिङ बोइजले सात लाख र तेस्रो भएको आरसी बत्तिसले चार लाख रुप प्राप्त गरेका छन् सङ्घीयताले राज्य सञ्चालनको अभ्यासलाई गाउँ टोलसम्म पुर्यायो स्थानीय सरकार भनिने भएकाले यसका आफ्नै प्रक्रियागत जटिलता पनि छन् अधिकांश जनप्रतिनिधिहरू पालिकाको कार्य सञ्चालन र विधिबारे अन्यलमा छन् विस्तृत विनय कुमारबाट स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधि नागरिक अपेक्षा र संवैधानिक जिम्मेवारीको चाङले थिचिएका छन् जनताको सबैभन्दा नजिकको सरकार भएर काम गर्नुपर्ने उनीहरूमध्ये केहीले आफूलाई विकास निर्माणका कामदेखि बजेट बनाउनेसम्मका कामका लागि कानुनी र प्राविधिक जानकारीको अभाव महसुस गरेका छन् रुकुम पश्चिम बाफीकोट गाउँपालिकाकी उपाध्यक्ष ताराबुढा केसी पहिलोपटक जनप्रतिनिधिका रूपमा चुनिएकी छन् न्यायिक समिति संयोजक पनि रहेकीले उनलाई अहिले लागेको छ कानुनी विषयमा जानकारी भएको भए काम गर्न सहज हुन्थ्यो कि सरकार सञ्चालन गर्दै गर्दाखेरि आ... कुन कार्यक्रम लग्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुरा खासै मलाई अनुभव छैन त्यो कुराहरू कानुन बनाउने कुराहरू त्यो कानुनहरूमा के कुरा उल्लेख गर्नुपर्छ अथवा हामीले कार्यशैली कस्तो खालको त्यहाँ दिनुपर्छ र जनताको अपेक्षा अनुसारको कार्ययोजना कसरी बनाउनुपर्छ त्यो खालको एउटा हामीले पाउन पाए स्थानीय सरकार सञ्चालनमा केही सहजता पैदा हुन्थ्यो जस्तो लाग्छ स्थानीय स्तरमा हुने सामान्य खालका जग्गा जमिन अंशभन्डा साँच सिमाना जस्ता विवादको टुङ्गो लगाउन नगर उपप्रमुख वा गाउँपालिका उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति रहने व्यवस्था संविधानमै छ नवनिर्वाचित जनप्रतिनिधिमध्ये केही मात्र अनुभवी छन् न्यायिक समिति मात्र होइन स्थानीय कार्यपालिकाले गर्ने धेरै काममा नवनिर्वाचित प्रतिनिधि अल्मलिएका छन् स्थानीय सञ्चालन इन इन्डेक्स योजनाले स्थानीय तहले आगामी आर्थिक वर्षका लागि असार दस गते बजेट ल्याउँदैछन् आफ्नो अधिकार क्षेत्रभित्रका नीति तथा कानुन पनि आफै बनाउनु पर्छ तर कतिपय जनप्रतिनिधि आफैले गरेका निर्णयले अप्ठ्यारोमा पनि परेका छन् त्यसैले सङ्घीय मामिला मन्त्रालयले पनि जेठ अन्तिम साता स्थानीय सरकारका प्रमुख उपप्रमुख अध्यक्ष उपा र उपाध्यक्षका लागि बजेट निर्माण प्रक्रियाबारे दुई दिने अभिमुखीकरण कार्यक्रम गर्दैछ हरेक जनप्रतिनिधि दुई चारवटा दस्तावेज चाहिँ पढ्नुपर्ने हुन्छ त्यसले उहाँहरूलाई धेरै चाहिँ एउटा चाहिँ एउटा रूपरेखा दिन्छ जस्तो उदाहरणलाई स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरले स्थानीय वडाले के काम गर्ने मेयर साहबको काम के उपमेयर साहबको काम के हो अध्यक्ष उपाध्यक्षको काम के हो वडा सदस्यहरूको काम के हो होइन अनि प्रमुख प्रशासकीय भूमिका के हो भन्ने कुरा स्पष्ट परेर कुन कुन कर उठाउन पाइन्छ कुन कुन कर उठाउन पाएन के कस्तो राजनीतिक अधिकार छ के कस्तो प्रशासनिक अधिकार छ के कस्तो वित्तीय अधिकार छ के कस्तो विकास सम्बन्धी अधिकार छ सबै कुरा त्यहाँ कोरिएको छ त्यहाँ सार्वजनिक खरिद ऐन नियम नीति पुर्याउने काम चाहिँ प्रशासकको काम हो होइन प्रशासनिक जनशक्तिको काम हो त्यति हुँदाहुँदै पनि उहाँहरूले यो सार्वजनिक खरिद ऐन नियम चाहिँ उहाँहरूले बुझ्नु बुझ्नु हुन्छ हुन्छ त्यो राम्रोसँग उहाँले भने उहाँहरूलाई काम धेरै सजिलो चुनाव जित्नका लागि नानाथरी वाचा गरेर आएका जनप्रतिनिधिले कानुनको परिधि बाहिर गएर निर्णय गर्दा आलोचकको तारो बन्ने गरेका छन् जनप्रतिनिधि आफैले गर्नुपर्ने कतिपय निर्णयमा परिवारका सदस्य वा दलका नेता कार्यकर्ता हावी भएको पनि पाइन्छ त्यसकारण पनि जनप्रतिनिधिले आफ्नो भूमिका प्रभावकारी बनाउन र परिपक्व निर्णय लिन क्षमता विकासमा पनि ध्यान दिनै पर्ने भएको छ क्यामेरामा साधुराम राम लामी छाने र ऋकेश सिंहका साथ शिव अधिकारी यदुवंशी र जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ देशका विभिन्न स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिलाई कार्य सञ्चालनको तयारी कसरी गर्नुभएको छ भनेर सोधेका छौँ घर झगडाका कुराहरू आउँछन् सामाजिक कुराहरू दुर्व्यारका कुराहरू आउँछन् अब दिदी नै सिमाना चाहिँ तलमाथि भएका कुराहरू आउँछन् अनि लेनदेनका कुराहरू आउँछन् तिखा समस्याहरू मैला हिंसाका कुराहरू आउँछन् अनि त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले चाहिँ तुरन्त चाहिँ निर्णय गर्नुपर्दाखेरिको कुरालाई कानुनी सचेतना तालिम चाहिँ दिन पाएदेखि र लिन पाए चाहिँ हामीले त्यो केसहरूलाई चाहिँ हामीले राम्रोसँग समाधान गर्न सक्छौँ भनेर चाहिँ मैले लिएको छु हामीसित थोरै बजेट छ त्यो थोरै बजेटलाई पनि हामीले कसरी जनताको पक्षमा उपयोग गरेर होइन बढीभन्दा बढी जनताको पक्षमा कामहरू कसरी गर्न सकिन्छ हाम्रो गाउँ ठाउँ टोललाई समेटेर कसरी बढीभन्दा बढी काम गर्न सकिन्छ आधारभूत तहको जनताहरूको स्थिति सुध्रिने र चेतना सुध्रिने चाहिँ राष्ट्र नै एउटा उन्नत अवस्थामा पुग्छ भन्ने हाम्रो बुझाइ हो त्यस त्यसको मूल आधार सरकारको अनुभूति गर्ने मूल ठाउँ चाहिँ नै अब हाम्रो स्थानीय तह हो वडा हो पालिकाहरू हो त्यस कारण त्यहीँबाट चाहिँ हामीले जग्गा लिएर आउनुपर्छ कानुनी रूपमा र निर्णय गर्ने कुरामा अनि बजेट विनियोजन गर्ने कुरामा अनि वि बजेट कार्यान्वयन गर्ने कुरामा र बजेटलाई समयमा सक्ने कुरामा पनि प्राविधिक ज्ञान पनि केही मात्रा दिनुपर्छ भन्ने मैले महसुस गरेको छु काठमाडौँ उपत्यका फोहरले दुर्गन्धित बन्दैछ उता फोहर व्यवस्थापन हुँदै आएको सिस्डोल डम्पिङ साइट भरिसकेको छ सिस्डोलवासी दुई हजार बैसठीमा गरिएको सम्झौता कार्यान्वयनमा काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार इमान्दार नभएको भनी आन्दोलित छन् दीर्घकालीन रूपमा फोहर फाल्न भनी तयार पारिएको बन्चरे डाँडामा स्थानीयले फोहर लान दिएका छैनन् काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले आज बन्चरे डाँडा पुगेर माघ सम्बोधनको आश्वासन दिई अवरोध नगर्न आग्रह गरे तर स्थानीयले आश्वासन सुन्नै चाहेनन् बालेन्द्रले सामना व्यवस्थापनको विषय निकै पेचिलो बनेपछि महानगरपालिकामा भर्खरै निर्वाचित भएका प्रमुख बालेन्द्र उपप्रमुख सुनिता डङ्गोल सहित शुक्रबार एका बिहानै सिस्टोल क्षेत्र पुगे बालेन्द्र सिस्टोल पहिलोपटक गएका होइनन् निर्वाचित भएको घोषणा भएकै दिन जेठ चौध गते पनि उनले सिस्टोल पुगेर त्यहाँको पीडा आत्मसात गरेका थिए त्यस दिन उनले सिस्टोलवासीको पीडा कम गर्ने उपायको खोजी नभएसम्म खादामाला पहिरिने र अरू काम अघि नबढाउने उद्घोष गरेका थिए त्यस यताको एक सातामा महानगरमा पोहोरको थुप्रो घटेन झनै बढ्यो बालेन्द्रले शुक्रबार सिस्टुउलवासी सामु दुर्गन्ध हटाउने र तिन पिप्लेदेखि बन्चरे डाँडासम्मको बाह्र किलोमिटर बाटो विस्तारको काम अघि बढाउने प्रक्रिया सुरु भएकाले अवरोध हटाइदिन अनुरोध गरे हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्टाएनौँ फोहोरलाई हाम्रो पाँच मिनटको पापले गर्दाखेरि यहाँ यहाँनिर मान्छे मरिरहेको छ क्यान्सर भयो मान्छेहरूले यत्रो सोख भोग भोग्नु परेको छ बस्न लायक छैन त्यसको समाधान हुनुपर्छ त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ एउटा केमिकल रहेछ हाम्रो खड्गजी हुनुहुन्छ उहाँको उमेर पचहत्तर वर्ष उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नु गर्नुहुँदो रहेछ त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ त्यो राखेपछि दुई घन्टामा गन्ध जाँदो रहेछ होइन सुरुमा त विश्वास लागेन हामीलाई पनि हुन्छ कि होइन भनेर अनि त्यो गरेर हेऱ्यौँ आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ बत्सालाको एकदमै दुर्गन्धित हुन्छ त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्टोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझायो त्यसको लागि दस दिन समय लाग्छ दस दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ बालेन्द्रले पीडाबोध गरेर आश्वस्त पार्न खोजेपछि सिस्टोलवासी केही नरम देखिए तर बनचरी डाँडावासी भने झनै आक्रोशित भए म इन्जिनियर हो म आफ्नो काम गरेर बस्न सक्छु म साढे तिन लाख महिनाको तलब खाने मान्छे हो होइन मैले यो साँठाँठ कोसँग पनि गर्नु पर्दैन कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन बुझ्नु पऱ्यो पर नि त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पऱ्यो म स्वतन्त्र व्यक्ति हो मलाई काम गर्न दिनु पऱ्यो हप्ता दिनमा हुने काम एउटा छन् एक महिनामा हुने काम एउटा छन् छ महिनामा हुने काम तपाईँहरूको जन जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पऱ्यो भनेर म हिजो पनि गएको थिएँ त हिजो गएर त थाहा था। भयो त अब यो आज टेन्डर खुल्दैछ एउटालाई टेन्डर पर्छ त्यो बाह्र किलोमिटरको बाटोको अर्को सिस्टमको कुराहरू यो त दबाब दिने हो नि त आज पनि मैले सडक विभाग विद्युत सबैलाई बोलाएको छु समस्या समाधान गर्नलाई म लागि पर्ने हो म कुनै पार्टीको मान्छे मैले मलाई कुनै पार्टीले लागिदिने मलाई कसैले फोन गरेर हुने पनि हुँदैन काम गर्न पर्यो त्यति हो कुरा ल पूर्वाधार तयार भइ नसक्दै बन्चरे डाँडा क्षेत्रमा फोहोर फाल्न थालेका प्रति त्यहाँ चर्को असन्तुष्टि छ बन्चरे डाँडा क्षेत्रको जग्गा अधिग्रहण गर्ने दुई हजार अठहत्तर फागुन अन्तिम साताको मन्त्री परिषदको निर्णय अलपत्रै छाडेर जेठ दस गते राति पोहोरका कन्टेनर सुरक्षा फौजसहित पठाएपछि बन्चरे डाँडावासी थप आक्रोशित भएका हुन् उनीहरूलाई बालेन्द्रको आश्वासनले काम गरेन सिस्टोलको दुर्गन्ध हटाउने उपाय निकाल्ने र बन्चरे डाँडामा फोहोर खसालिसकेपछि त्यसको असर हेरेर समाधानको उपाय निकाल्ने बालेन्द्रको भनाइले उनीहरू थप आक्रोशित भए जुन डम्पिङ साइटको समस्यालाई सम्बोधन गरेर उहाँले हिजोको दिनमा जुन हामीलाई आश्वासन दिएको थियो यो फोहोरको समस्या यहाँको अवस्था र जुन व्यवस्था परिवर्तन नभएसम्म हामीले फोहोर झार्दैन भन्नुभएको छ अहिले सुन्नमा आयो फोहोर जारिसकेपछि मात्र ती समस्याहरूको सम्बोधन गर्ने कुराहरू भयो दुई हजार एकाउन्नमा बन्चरी डाँडा क्षेत्र पहिचान हुँदा जुन सम्झौता भएको थियो त्यही कार्यान्वयन गर्न दबाब दिएको स्थानीयले बताइरहे सिस्टोल र बन्चरी डाँडा क्षेत्रको समस्या प्राथमिकता निर्धारण गरेर हप्ता महिना र छ महिनामा समाधान गर्ने बालेन्द्रको आश्वासन स्थानीयले सुन्न चाहेनन् मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ दस पर्सेन्ट यहाँको चाहिँ जग्गा धनीलाई र नब्बे पर्सेन्ट चाहिँ के अरे दस पर्सेन्ट चाहिँ राज्यलाई नब्बे पर्सेन्ट चाहिँ उसलाई दिने भन्ने छ त्यसको विषयमा कुटी जग्गाको विषयमा के छ तपाईँहरूको सोच र अहिले भएका नुवाकोट र धादिङका प्रभावित क्षेत्र यो बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँहरूले कुन कुन स्कुलमा लगानी गर्नुभयो कहाँ कहाँ गर्नुभयो त्यसको हामीलाई डाटा चाहियो मेयर साहब बालेन्द्र फर्किए उनले निर्वाचित भएपछिको एक सातामा स्थानीयसँग चरण चरणमा छलफल गरिसकेका छन् प्रधानमन्त्री शेरबहादुर देउबा र सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई भेटेर समस्याको जानकारी गराइसकेका छन् महानगरमा फोहोरको समस्या बढेको बढे छ बालेन्द्रले यो समस्यालाई कसरी समाधान गर्छन् धेरैको चासो छ चा। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका ग्यालेक्सी फोके बन्चरे डाँडा थादिङ न्यूज़ न्यूज़ का साथ में नेपाल टॉप सब ठीक ठाक नेपाल टॉप सब ठीक ठाक आर्थमंत्री तो जनार्दन सर्माले आगामी आर्थिक वर्ष को प्रस्तावित बजट को साझार्थी पक्षमाती सांसदारों ने उठाए का प्रश्न को जवाब दिए मौतों कांग्रेसीर वितरणमुखी बजेट बजट लिया आरोप खेपे का सर्माले जवाब का क्रमबा प बजेटमा अवास्तविक तथ्याङ्क राखिएको अति महत्त्वकांक्षी र चुनावलाई प्रभावित पार्न वितरणमुखी कार्यक्रम ल्याइएको लगायत प्रश्न सांसदहरूले गरेका थिए अर्थमन्त्री शर्माले बजेट अनुशासन पालना गरेर कार्यान्वयन हुन सक्ने खालका कार्यक्रम ल्याएको जवाफ दिएका छन् अर्थमन्त्री शर्माले आगामी वर्ष निर्वाचन गर्नुपर्ने तथा कर्मचारीको तलब र सामाजिक सुरक्षाको दायरा वृद्धि दिवा खाजा कार्यक्रम विस्तार जस्ता कारण बजेटको आकार केही ठुलो भएको बताए उनले निजी क्षेत्रलाई अर्थतन्त्रको इन्जिन मानेर निर्यात अनुदानदेखि विद्युत महसुल छुटसम्मका योजना अघि सारेको भने उनका अनुसार अहिले नेपालमा भएका तिसदेखि बत्तीसवटा उद्योगले विद्युत महसुलमा छुट पाउन सक्नेछन् अर्थमन्त्री शर्माले सरकारी संस्थान बिक्री नगर्ने बरु राज्यकै आंशिक वा पूर्ण स्वामित्वमा पुनः सञ्चालन गर्ने जवाफ दिएका छन् विद्युत छुट दिने त्यस्ता उद्योगहरू छन् जसले यो विद्युतको छुट लिन सक्छन् त्यस्ता उद्योगहरूलाई विद्युतको छुट पनि दिएर अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धी बनाउने कुरा गरिएको छ किनभने हाम्रो व्यापार घाटाको कुरा हाम्रो विदेशी पूजा मुद्राको सञ्चित लगायतका विषयहरूलाई यहाँ ध्यान दिएर यो कुरा गरिएको कोभिड र रुस युक्रेन युद्धपछि संसारभर मूल्यवृद्धि र खाद्यान्न सङ्कटलाई लिएर निकै चिन्ताहरू जाहेर हुन थालेका छन् नेपालमा पनि हिमाली र पहाडी क्षेत्रमा जग्गा बाँझिने तराईका समथर भूमि घडेरीमा टुक्रा टुक्रा हुने अवस्था आएको छ यसले अबका दिनमा नेपालले पनि गम्भीर खाद्य सङ्कट भोग्नुपर्ने जोखिम बढेको छ यस्तो बेला तिस प्रतिशत आधारभूत वस्तुको आयात घटाउने अपत्यारिलो लक्ष्य बजेटमा राखिएको छ खाद्य सुरक्षाका लागि राज्यको भूमिका पनि बढाउन थाल्ने योजना बजेटमा अघि सारिएको छ अब खाद्य सुरक्षाको लागि अहिले एक सयवटा भण्डारहरू पनि निर्माण गर्ने र पालिकाहरूमा सन्तुलन केन्द्र पनि निर्माण गर्ने विश्वभर पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको मूल्यमा आएको उच्च वृद्धिले नेपाली अर्थतन्त्रलाई पनि हायल कायल बनाएको छ खनिज इन्धनको आयातमा बढी पैसा खर्चनु पर्दा विदेशी मुद्राको ढुकुटी खुम्चिएको छ देशभित्र वर्षायाममा उत्पादन हुने बिजुली खेर जाने तर खनिज इन्धनमा बढी पैसा खर्चनु पर्ने अवस्था आएपछि आगामी वर्षको बजेटमा विद्युत उपभोग बढाउने योजना अघि सारिएको छ यसका लागि सरकारले विद्युतीय गाडी मात्रै किन्ने सरकारी कार्यालयमा खाना पकाउने ग्यासको प्रयोग नगर्ने र हरेक घर परिवारलाई विद्युतीय चुलो वितरण गर्ने कार्यक्रम बजेटमा छ मन्त्री शर्माले यो योजनालाई असन्य चुनावको भोटसँग जोडेर नबुझ्न आग्रह गरेका छन् इन्डक्सन चुलो आ, यो बाँडेर त्यसबाट भोट ल्याउने उद्देश्य छैन यो बजेट बनाइरहँदा कुनै चुनाव दिमागमा राखिएको छैन केवल देशको आजको यहाँहरूले मान्यज्यूहरूले भने जस्तै देशको आजको आर्थिक अवस्थालाई मात्र हेरेर कसरी कसरी यसलाई अगाडि बढाउन सकिन्छ कसै राम्रो बनाउन सकिन्छ कसरी स्थायित्वतिर लग्न सकिन्छ भन्ने आधारमा गरिएको हो यसबाट कुनै भोटको कुरा छैन मैले भन्ने गरेको छु सँगसँगै बाँड्न जाउँला त्यसमा म ढुक्क बनाउन चाहन्छु के अरे मान्यजीवहरूलाई सँगसँगै बाँडौँला होइन भोट सँगसँगै मागे भइहाल्यो नि अर्थमन्त्री शर्माले विद्यालय बाहिरका श्रम शक्तिलाई वैकल्पिक सिप सिकाएर उद्यमशीलता बढाउने दोहोऱ्याएका छन् यस्ता उद्यमीलाई वित्तीय सहायता गर्न पाँच खर्बको लघुवित्त कोष सञ्चालन गर्ने भनिएको छ तर अहिले नै लघुवित्त संस्थाहरूले चार हाराहारी लगानी गरिसकेका छन् अर्भवती धनीहरूलाई ठुला बैङ्कले सस्तो ब्याजमा ऋण दिने तर गरिबलाई सहायता गर्न भनेर खोलिएका लघुवित्तले बैङ्कभन्दा दोब्बर तेब्बर ब्याज लिने कारण अहिलेसम्म नेपालमा लघुवित्त कार्यक्रमले खासै परिणाम दिन सकेको छैन नयाँ कोषले थप एउटा संस्थाको झमेला मात्रै थप्छ कि वित्तीय समावेशितामा बल पुर्याउँछ भन्ने हेर्न बाँकी छ विनय बन्जारा ग्यालेक्सी फोके काठमाडौँ रुसले युक्रेनमाथि आक्रमण गरेको आज सय दिन पुगेको छ रुस युक्रेन द्वन्द्वको सय दिन पुग्दा अब युक्रेन पहिलेको जस्तो रहेन त्यहाँको जनजीवन आक्रान्त बनेको छ कैयौँ सहर र समाज तितर वितर भएका छन् भने कैयौँ मानिस देश छोड्न बाध्य भएका छन् <laughs> रुसले फेब्रुअरी चौविस अघि युक्रेनमा कुनै पनि किसिमको आक्रमण नगर्ने दावी गर्दै आएको थियो तर आज उसले युक्रेनमा आक्रमण गरेको सय दिन भएको छ अहिलेको युक्रेन पहिलेको जस्तो रहेन युक्रेनका करिब सबै सहर खण्डहर भएका छन् भने लाखौ युक्रेनीहरू आफ्नो देश छोडेर शरणार्थी बनेका छन् रुसको आक्रमणको असर युक्रेनी सहरहरूमा मात्र परेको छैन त्यहाँका बालबालिका पनि युद्धको चपेटामा परेका छन् संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार रुसी आक्रमणबाट दुई सय बालबालिका सहित चार हजार एकतिस नागरिक मारिसकेका छन् एक दिन अघि मात्र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले कुल युक्रेनी भूभागको झन्डै बिस प्रतिशत रुसले कब्जा गरेको बताएका थिए रुस र युक्रेनका प्रतिनिधि बीच कयौं चरणको शान्ति वार्ता पनि भयो तर ती सबै वार्ता बिना निष्कर्ष टुङ्गिए रुसले अहिले पनि युक्रेनमाथि आक्रमण जारी राखेको छ आज पनि युक्रेनी विस्थापित हुने क्रम जारी छ रुसी आक्रमणका कारण हालसम्म कुल एक करोड चालिस भन्दा बढी नागरिक आन्तरिक र बाह्य रूपमा विस्थापित भइसकेका छन् अडसट्ठी लाख युक्रेनी देश छोडेर हिँडेका छन् तीमध्ये करिब छत्तीस लाख मानिस पोल्यान्ड पुगेका छन् यो युद्धले युक्रेनको जनसङ्ख्यामा पनि प्रभाव पारेको छ सन् दुई हजार एक्काइसमा युक्रेनको जनसङ्ख्या चार करोड तीन लाख थियो अहिले तीन करोड सत्तरी लाखमा झरेको छ युक्रेनमा गरेको आक्रमणका कारण रुसमाथि विभिन्न देशले पाँच हजार आठ सय एकतिस किसिमका प्रतिबन्ध लगाएका छन् अमेरिकाले सबैभन्दा बढी एक हजार एक सय चौवालिस किसिमका प्रतिबन्ध लगाएको छ यस्तै बेलायतले रुसमाथि नौ सय चौसठी प्रतिबन्ध लगाउँदा स्विजरल्यान्डले आठ सय अठासी खालका प्रतिबन्ध लगाएको छ अस्ट्रेलिया युरोपेली सङ्घ बेल्जियम जापान लगायतका देशले पनि रुसमाथि विभिन्न किसिमका प्रतिबन्ध लगाएका छन् युक्रेनमा रुसले गरेको आक्रमणका कारण चार हजार आठ सय भन्दा बढी रुसी नागरिकलाई समेत प्रतिबन्ध लगाइएको छ जसको ठूलो असर रुसले समेत भोग्दै आएको छ अर्थमन्त्री शर्माद्वारा बजेटको प्रतिरक्षा कार्यान्वयन हुने कार्यक्रम ल्याएको दावी चुनाव र तलब वृद्धिले आकार बढेको स्पष्टोक्ति हाजिर गरेर बैठकमा नबस्ने सांसदहरूको प्रवृत्ति बहसमा पनि देखियो अरुचि बजेटमाथिको छलफलमा शीर्ष नेताहरू नै अनुपस्थित काठमाडौँका मेयर दलबल सहित फेरि पुगे ल्यान्डफिल्ड साइट स्थानीय आक्रोशित भन्छन् पहिले पुराना सहमति कार्यान्वयन गर युद्धको एक सय दिन पुरा दुई सय बालबालिका सहित चार हजार एकतिसजनाको मृत्यु अडसठी लाख युक्रेनीले देश छाडे केही ठुला सहर बने खण्डहर र उन्नाइस वर्ष मुनिको आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसियाली छनौटमा नेपालको विजय सुरुवात कतार उनासी रनले पराजित भोलि युएसँग प्रतिस्पर्धा As Galaxy News Hour, shock you. Namaste. This is Galaxy News Hour Live.